र आज चाहिँ बाजेले मराक भनेर वाक्क लगायो क्या। र आज चाहिँ बनाइदिन्छु म स्पेसल मराक भनेको चाहिँ सुप हो साथी हो। त्यसको लागि चाहिँ फिङ भिजाउने पहिला मनतातो पानीमा, त्यहाँबाट किमालाई चाहिँ एकपल्ट बोइल गरेर फ्याँक्नुपर्छ। त्यहाँबाट नयाँ पानीमा फेरि त्यो किमा लगाउने, सेलेरी स्टेम, यो चाहिँ हो सुप क्युब्स, च्याउ र ससेजलाई लगाउने, सोया लगाउने, रोस्टेड गार्लिक, नुन, फिङ लगाएर त्यो माथि धनियाँ अन्त बदाम लगाएपछि रेडी हुन्छ। यो चाहिँ एकछिन चाहिँ उम्लिनु दिनुपर्ने मजाले होइन। त्यसको बादमा चाहिँ सर्भ गरेर बाजेलाई पनि दिएँ होइन। र हेर्नुहोस् त कस्तो मिठो दिएको। अनि म चाहिँ अचार लगाएर खाएँ, कस्तो मिठो भएको थियो नि। र मैले ढाँटेको चाहिँ होइन है, तपाईँहरूले बाजेले खाएको देखिहाल्नु भयो। तपाईँहरूको सपोर्ट मायाले गर्दा चाहिँ यति धेरै मोटिभेट हुन्छ र डेली भिडियो हाल्नु मन लाग्छ है। थ्याङ्क यू सो मच फर वाचिङ। र अर्को भिडियोमा भेट्छु। हेर्नुहोस् बाजेले अझै खाँदैछ, मिठो लागेछ।